2,33,28,000 बराबर को कोकिन हामीले चाहिँ बरामद गरेका छौं, जुन 1 किलो 80 ग्राम छ। यो कोकिन चाहिँ हामीले यो थमेलमा अवैध रूपमा चाहिँ कोकिनको कारोबार हुँदैछ भन्ने विशेष सूचनाको आधारमा हामीले चाहिँ प्रहरी परिचालन गरेका थियौँ र प्रहरी परिचालन गरिसकेपछि वैशाख 1 गतेदेखिको सूचनालाई डेभलप गर्दै जाँदा वैशाख 5 गते हामीले लिने र ल्याउने र लिने मान्छे समेतलाई हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। यसमा ओरिजिन भनेको यो केन्याको एउटा महिलाले इथियोपिया गएर इथियोपियाबाट यो ड्रग्स रिसिभ गरेर डोहा हुँदै काठमाडौँ आएर काठमाडौँबाट चाहिँ होटलमा जानुहुन्छ। होटलमा गएपछि होटलमा बस्नुहुन्छ र होटलमा हामीले किन निगरानी गर्यौँ त भन्दाखेरि त्यो यहाँ आएर त्यत्तिकै त रहँदैन, नेपालमा त्यसको खबर छैन र यो कहाँ जान्छ भन्ने हिसाबले चाहिँ को लिन आउँछ भनेर ल्याउने र लिने दुइटैलाई हामीले चाहिँ एकैसाथ पक्राउ गर्न सकौँ भन्ने हिसाबले गऱ्यौँ र त्यसमा भारतीय नागरिक रविन्द्र कुमार वर्ष 51 र यो चाहिँ पिलिसिया वान्जा केन्यन नागरिक दुइटालाई हामीले चाहिँ पक्राउ गरेका छौँ। यो कोकिन भनेको एक प्रकारको यो कडा लागु औषध हो। यसले चाहिँ कोकाको पातबाट चाहिँ रासायनिक प्रक्रियाद्वारा यो चाहिँ तयार गरिन्छ। यसको उत्पादन चाहिँ दक्षिण अमेरिकाको पहाडी जङ्गल क्षेत्रमा पाइन्छ र मुख्यतया कोलम्बिया, पेरु, बोलिभिया र चिलीको दक्षिणी भेगमा कोकिनको अवैध रूपमा चाहिँ यसको उत्पादन हुने गर्छ। यो के हो त कोकिन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ आनन्द दिने टाइपको एउटा चाहिँ लागु औषध हो, जसले चाहिँ एक्सट्रिम प्लेजर दिन्छ, पावर, स्ट्रेन्थ एन्ड एक्साइटमेन्ट सर्ट पिरियडको लागि दिने हुन्छ। यो कोकाको खेती भनेको हामीले यहाँ हेर्न सक्छौँ, यो चाहिँ यस्तो जङ्गल हुन्छ, यसको पात हुन्छ, पातलाई रासायनिक प्रक्रियाद्वारा यो कोकिन बन्ने रहेछ। र कोकिन बढी उत्पादन हुने देशहरूमा चाहिँ कोलम्बिया, पेरु र बोलिभिया तिनवटा देशमा विश्वमा चाहिँ सबैभन्दा बढी उत्पादन हुने देश चाहिँ तिनवटा देशमा पर्छ। यो ट्र्याकिङ रुटलाई हेर्ने हो भनेपछि चाहिँ यो कोलम्बिया, पेरु र बोलिभियाबाट चाहिँ ब्राजिल हुन्छ, ब्राजिलबाट इथियोपिया आउँछ, इथियोपियाबाट चाहिँ युएई, युएईबाट नेपाल आउँछ। यो चाहिँ युएईको चाहिँ डुवा कतारमा पनि हुन्छ, कतारबाट नेपाल आउँछ र नेपालबाट यसको चाहिँ डाइभर्सन भएर चाहिँ युरोप, चाइना, मलेसिया, इन्डिया, थाइल्यान्ड, दुबई विभिन्न देशहरूमा चाहिँ यसको यहाँबाट चाहिँ अन्य देशहरूमा चाहिँ जाने गर्छ। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुसीको कनेक्सन।